सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। कार्यक्रममा फेरि पनि स्वागत छ। आज कार्यक्रममा मसँग हुनुहुन्छ रुमसान कम्पनीको को-फाउन्डर जो हुनुहुन्छ रुमी सिंह। उहाँ अहिले काठमाडौँ नेपालबाट आउनुभएको छ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ रुमीजीलाई। रुमीजी हजुरलाई धेरै धेरै स्वागत छ। नमस्कार पनि। नमस्ते सुदीपजी, थ्याङ्क यू। अनि वान अफ द मोस्ट अब सबभन्दा रिसेन्ट भन्नु कि सबभन्दा आई गेस द बिगेस्ट इनिसिएटिभ हामीले गरेर आएको चाहिँ एउटा हाम्रो इनिसिएटिभ इज राहत चाहिँ बिकज अफ राहत हामी रुमसन नै युनिसेफ भेन्चर फन्ड को स्टार्टअप पोर्टफोलियोमा छौँ फ्रम लास्ट इयर। उहाँहरूको मेन्टरसिप र स्पोन्सरसिप र फन्डिङले चाहिँ हामी अगाडि बढिरहेछौँ। यो ब्लक चेनकै बारेमा कुरा गरौँ न। हजुरले ब्लक चेनलाई डिफाइन गर्नुपर्दा एउटा आम भाषामा भन्नुपर्दा सबैले बुझ्ने गरी भनिदिनुहोस् न, खास के हो त यो र यसले कसरी चाहिँ असर गर्न सक्छ त आम जनतालाई? सो एकदमै सिम्पल, धेरै टेक्निकल उसमा नजान र थियोरिटिकल होपफुली धेरैले थाहा भइसक्यो होला बिकज यो अहिले क्रिप्टो एकदम आएको भएर ब्लकचेनको एकदम कन्भर्सेसनहरू धेरै छ होइन। तर अब एउटा मैले बिफोर गेटिङ इन्टु ब्लकचेनको डिस्क्रिप्सनमा पनि म एउटा के भन्न चाहन्छु, सबैजना नेपालमा वान अफ द बिगेस्ट च्यालेन्जेस आइभ ह्याड इज और हाम्रो टिम हेज ह्याड इज अब क्रिप्टो त ब्यान छ नेपालमा होइन। सो क्रिप्टो ब्यान छ भन्ने बित्तिकै तपाईँको कम्पनी त इलिगल हो कि के काम गरिरहनु भएको छ, वी आर इन द रेडार भेरियस रिजन्समा। तर त्यो अवेरनेस हिसाब चाहिँ क्रिप्टो र ब्लकचेन दे आर नट द सेम होइन। मैले पुल्चोक कलेजबाट यहाँ नेपालमा पुल्चोक कलेजबाट इलेक्ट्रोनिक्स इन्जिनियरिङ इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरेको थिएँ। But I was always interested in मेरो चाहिँ one of my अब passions र key strengths भने नि अब communication र मलाई एकदम writing मन लाग्थ्यो। So हाम्रो लाइफ ब्याङ्क चाहिँ एउटा it's a non-profit organization अनि the reason I started it was again मेरो चाहिँ खास अब एज अ मम मेरो दुईटा बच्चा नै युएसमा जन्मेको अनि यहाँ आउँदाखेरि चाहिँ वान अफ द बिगेस्ट थिङ्स आई हर्ड मेरो अब डक्टर साथीहरूकोबाट नै सोद्धाखेरि चाहिँ त्यो रगतलाई चाहिँ नि म्यानेज गर्न चाहिँ त्यो पेसेन्टलाई चाहिँ उसको रिस्पोन्सिबिलिटी होइन। सो तपाईँलाई चाहिँ एउटा फर्म थमाइदिन्छ, ओके तपाईँको अब कसैको सर्जरी छ यो रगत मिलाउनुहोस् भनेर दिन्छ। अब हामी डेभलप्ड कन्ट्रिजमा त त्यस्तो सबै ब्याकग्राउन्डमा हुन्छ होइन, हस्पिटल र ब्लड ब्याङ्क हस्पिटल आफैले मिलाउँछ। सो स्पेसली अब डेलिभरी केसेसहरूमा पनि अब मलाई चाहिँ अब त्यो एकदम रिलेटेबल अलिक पर्सनल अलिक एम्पथाइज गर्दाखेरि चाहिँ अब आफ्नो डेलिभरी हुन लाग्छ अनि यु नो केसेसहरुमा यु हेभ टु अल्सो थिंक अबाउट ब्लड पनि मिलाउनु पर्छ यदि के इमर्जेन्सी भयो भने। यो जस्तै यहाँको विभिन्न कामहरू गर्दाखेरि चाहिँ कन्स्ट्रेन्ट्स अर्थात लिमिटेसनहरू धेरै आउन सक्छ हैन, पक्कै पनि धेरै छ होला। केमा छ त, कस्तो छ त्यसको बारेमा अलिकति प्रश्न दिनु। सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। कार्यक्रममा फेरि पनि स्वागत छ। आज कार्यक्रममा मसँग हुनुहुन्छ रुमसान कम्पनीको को-फाउन्डर जो हुनुहुन्छ रुमी सिंह। उहाँ अहिले काठमाडौँ नेपालबाट आउनुभएको छ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ रुमीजीलाई। रुमीजी हजुरलाई धेरै धेरै स्वागत छ। नमस्कार पनि। नमस्ते सुदीपजी, थ्याङ्क यू। अहिले के गरिरहनु भएको छ खास हजुरले? सो म चाहिँ अहिले हजुरले भन्नुभएको चाहिँ रुमसनको को-फाउन्डर हो। सो रुमसन चाहिँ एउटा ब्लकचेन कम्पनी हो। इट्स फोकस्ड अन सोशल इम्प्याक्ट। मेरो चाहिँ अलिकति ब्याकग्राउन्ड अलिकति मिक्स ब्याकग्राउन्डबाट आएको छु म चाहिँ नि। अहिले स्पेसिफिकली कम्पनीमा चाहिँ हामी we've done a number of हाम्रो blockchain related initiatives connected with social impact अनि one of the most अब सबभन्दा रिसेन्ट भन्नु कि सबभन्दा आई गेस द बिगेस्ट इनिसिएटिभ हामीले गरेर आएको चाहिँ एउटा हाम्रो इनिसिएटिभ इज राहत चाहिँ बिकज अफ राहत हामी रुमसन नै युनिसेफ भेन्चर फन्ड को स्टार्टअप पोर्टफोलियोमा छौँ फ्रम लास्ट इयर। उहाँहरूको मेन्टरसिप र स्पोन्सरसिप र फन्डिङले चाहिँ हामी अगाडि बढिरहेछौँ र राहत चाहिँ एउटा हाम्रो ओपन सोर्स ब्लकचेन बेस्ड cash and voucher assistance platform हो। सो बेसिकली एकदम सिम्पल टर्ममा भन्दाखेरि चाहिँ अब नेपाल जस्तो कन्ट्रिजहरू र धेरै डेभलपिङ कन्ट्रिजहरू जो एकदम एड डिपेन्डेन्ट छ र वर्ल्डमा नै अब भनौँ आई थिङ्क इफ आई हेभ माई नम्बर्स राइट युएन ओचाले 274 मिलियन प्लस चाहिँ फन्डिङ ग्लोबली 2022मा चाहिँ एडमा डिस्ट्रिब्युसनमा जानुपर्ने निड छ भनेछ। सो यो एड डिस्ट्रिब्युसन प्रोसेसलाई चाहिँ
चाहिँ हामीले कसरी एफिसिएन्ट बनाउने र कसरी ग्रेटर फाइनेन्शियल इन्क्लुजन गर्ने सो द्याट अब वर्ल्डमा हाम्रो 1.7 बिलियन अनब्याङ्क्ड पपुलेसन छ सो त्यसलाई चाहिँ हामीले जुन चाहिँ सबभन्दा एकदमै भनरेबल पपुलेसन छ उहाँहरूलाई चाहिँ एड जसलाई निड छ उहाँहरूमा चाहिँ एड कसरी इजिली एफिसिएन्टली पठाउनेमा चाहिँ हाम्रो राहत प्रोग्राम इज मोर लाइक अ टेक्नोलोजी इनेबलर सो हामीले चाहिँ एड अर्गनाइजेसन्सहरूलाई चाहिँ नि उहाँहरूको अहिले भइरहेको प्रोसेसलाई चाहिँ अझ कसरी स्ट्रेन्थन गर्ने हिसाबमा चाहिँ हाम्रो यो टेक्नोलोजी हामीले क्रिएट गरेका छौँ अनि त्यसैमा चाहिँ इट्स वान अफ द बिगेस्ट पिस जुन चाहिँ मैले लिड गरिरहेको छु हजुर अहिले त्यो राहतको बारेमा पनि साथसाथै रुमसानको बारेमा पनि अलिकति बढी मलाई बुझ्न मन लागेको छ त्यसको बारेमा म पछि आउनेछु तर त्योभन्दा अगाडि अलिकति ब्लक चेनकै बारेमा कुरा गरौँ न हजुरले ब्लक चेनलाई डिफाइन गर्नुपर्दा एउटा आम भाषामा भन्नुपर्दा सबैले बुझ्ने गरी भनिदिनुहोस् न खास के हो त यो र यसले कसरी चाहिँ असर गर्न सक्छ त आम जनतालाई सो एकदमै सिम्पल धेरै टेक्निकल उसमा नजाऊँ र थियोरिटिकल होपफुली धेरैलाई थाहा भइसक्यो होला बिकज यो अहिले क्रिप्टो एकदम आएको भएर ब्लकचेनको एकदम कन्भर्सेसनहरू धेरै छ होइन तर अब एउटा मैले बिफोर गेटिङ इन्टु ब्लकचेनको डिस्क्रिप्सनमा पनि म एउटा के भन्न चाहन्छु सबैजना नेपालमा वान अफ द बिगेस्ट च्यालेन्जेस आइभ ह्याड इज अर हाम्रो टिम हेज ह्याड इज अब क्रिप्टो त ब्यान छ नेपालमा होइन सो क्रिप्टो ब्यान छ भन्ने बित्तिकै तपाईँको कम्पनी त इलिगल हो कि के काम गरिरहनु भएको छ वी आर द रेडर भेरियस रिजन्समा तर त्यो अवेरनेस हिसाब चाहिँ क्रिप्टो र ब्लकचेन they are not the same होइन so crypto is one application of blockchain होइन जुन बिटकोइनहरू जुन बन्यो is one of the most popular one is based on blockchain technology तर blockchain technology को चाहिँ beyond crypto there are number of use cases होइन crypto is one of the most के भन्छ strongest case that's out there अनि त्यो छ तर अब इट्स ब्लकचेनलाई एकदम सिम्पलमा भन्दा इट्स जस्ट तपाईँको अकाउन्टिङ जुन ट्रान्ज्याक्सन्सहरू चाहिँ डिस्ट्रिब्युटेड लेजर जुन चाहिँ त्यो राखिन्छ त्यसलाई चाहिँ अब कस्तो भने तपाईँको त्यो एकदमै त्यो एज द नेम सेज ब्लक एन्ड चेन जस्तै तपाईँको त्यो इन्फर्मेसनहरू चाहिँ त्यो डेटाहरू चाहिँ दे आर सेट इन डिफ्रेन्ट ब्लक्स सो द्याट त्यो एउटामा कुनै चेन्ज भयो भने तपाईँको त्यो होल चेनै बिग्रिन्छ सो द्याट इन्टरकनेक्टेड हुन्छ कनेक्टेड भएकोले चाहिँ म धेरै टिप जान खोजिनँ तर मान्छेहरूलाई एकदम सिम्पल टर्ममा भन्दा तपाईँले एउटामा कुनै चेन्ज भयो त्यसैले द्याट इज अनह्याकेबल होइन तपाईँले अहिले अब हाम्रो वेब 2 यो इन्टरनेटको जुन छ त्यसमा अब सिक्युरिटीको केसेसमा देयर इज अ लट अफ मनी द्याट वी स्पेन्ड इन द इन्फ्रास्ट्रक्चर एन्ड सिक्युरिटी तर जुन यो ब्लकचेनको केसमा चाहिँ इट्स देयर द फाउन्डेसन इज देयर हामीले त्यसको माथि जुन राहत बनाएको छौँ हामीले त्यो ब्लकचेन फाउन्डेसनको लेयर माथि बनाइरहेछौँ सो भनेपछि त्यो अटोमेटिकली जुन त्यो सिक्युरिटी त्यो इन्फ्रास्ट्रक्चर कस्टहरूको चाहिँ त्यसले चाहिँ हामीलाई त्यो लेयर दिन्छ सो इट जस्ट मेक्स थिङ्स मच सिम्पलर र ब्लकचेनको अब हजुरले धेरैले सुन्नुभयो होला पनि अब इट्स वान अफ द बिगेस्ट थिङ द्याट कम्स विथ इट इज ट्रान्सपेरेन्सी भन्छ होइन अकाउन्टेबिलिटी सो कुनैले पनि त्यो ह्याक गरेर चेन्ज गर्न सक्दैन कुनै कुरा एक्चुअली लेखिसकेपछि त्यो ट्रान्ज्याक्सन चेन्ज हुँदैन जुन चाहिँ अहिले म्यानुअली गर्यो या इभन तपाईँको भनौँ न डेटा अब एक्सेल सिटमा राखेर अरू कसैले चेन्ज गर्यो भने त्यो कुरा चाहिँ नि इट्स पोसिबल विथ ब्लकचेन इट कम्स विथ द्याट सो मैले त्यति बेसिकमा नै इन्ट्रेस्टिङ होइन अझै कति दर्शकवृन्दहरूलाई ब्लकचेनकै बारेमा पनि पुरा थाहा हुनसक्छ अर्थात् कतिले धेरैले थाहा पनि पाइसक्नु भएको हुन्छ त्यसैले गर्दा पनि मैले अलिकति यो डिफाइन गर्नतिरबाटै लागेँ होइन म यसको बारेमा अझै आउने छु तर त्योभन्दा अगाडि हजुरको एजुकेसनल ब्याकग्राउन्डको बारेमा अलिकति बुझ्न मन लाग्यो जस्तै यहाँले इलेक्ट्रिकल इन्जिनियरिङ गर्नुभयो जस्तो लाग्छ मलाई होइन पहिला र युएसएमा पनि हुनुहुन्थ्यो र युएसएबाट अहिले नेपाल जानुभएको छ त्यो यात्रा अलिकति बुझाइदिनुहोस् न कसरी भयो र कहिले आउनु भएको थियो सो मैले पुल्चोक कलेजबाट यहाँ नेपालमा पुल्चोक कलेजबाट इलेक्ट्रोनिक्स इन्जिनियरिङ इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरेको थिएँ But I was always interested in मेरो चाहिँ one of my अब passions र key strengths भने नि अब communication र मलाई एकदम writing मन लाग्थ्यो so even electronics engineering गर्दाखेरि पनि always with the reporting team त्यो त्यसमा बढी गर्थेँ र मलाई एकदमै journalism तिर interest थियो so मैले चाहिँ engineering सकेपछि चाहिँ
I just wanted to try out. म अलिकति जर्नलिजमतिर पनि ट्राई गर्छु भनेर म नेपालमै हुँदाखेरि पनि a little bit of career switch गरे. It was a very difficult भन्ने कि अब अलिकति गाह्रै डिसिजन र अलिक च्यालेन्जिङ डिसिजन चाहिँ थियो तर I just wanted to follow my heart त्यति बेला. So मैले नेपालमा 1 वर्ष जति चाहिँ अलि हिमालय फिल्म्स अलि मिडिया रिलेटेड अलिकति अनलाइन मिडिया बल्ल बल्ल त्यति बेला सुरु भइरहेको थियो सो अनलाइन न्युज रिलेटेड कामहरू यो हिमाल मिडियाहरुको नयाँ नयाँ इनिसिएटिभहरुमा मैले काम गरेको थिएँ अनि मलाई चाहिँ आई वाज मोर इन्ट्रेस्टेड सो म युएस मा बस्टनमा एमर्सन कलेजमा चाहिँ मैले मास्टर्स गरेँ थिएँ ब्रडकास्ट जर्नलिजममा सो आफ्टर दैट मैले युएस मा नै आई स्पेन्ट म 13 वर्ष युएस मा बसे डिफरेंट काइन्ड अफ कामहरू गरी like PR लेखेर educational agency मा where I worked on financial literacy programs like Intelहरूसँग STEM programs हरुको त्यो एजेन्सी को थ्रु गरेर अनि म चाहिँ corporate communication मा dive भए so my like career kept on moving भनौं न engineering बाट journalism बाट PR corporate communication मा पुगे थिएँ म अनि it was just an organic natural growth so PepsiCo मा काम गर्थेँ म न्युयोर्क मा so म त्यहाँ global communication team मा थिएँ अनि त्यसपछि चाहिँ मलाई दुबईमा PepsiCo को through I had an opportunity to sector अमिना एसिया मिडल इस्ट र नर्थ अफ्रिका को consumer relations lead गर्नको लागि so म I moved to Dubai so दुबईमा थिएँ so त्यही काम गरिरहेको थिएँ but it was just a very short assignment थियो मेरो 1 वर्ष जतिको अनि न्युयोर्क फर्किनु थियो तर त्यति बेला चाहिँ just decided to go back to Nepal अनि अलि from अब अलिकति now or never जस्तो मोमेन्ट थियो मलाई अहिले नेपाल गइन भने ब्याक जान सक्दिन जस्तो भएको थियो अनि म अलिकति जेनरलाइज गरिरहेको छु है सो अलिकति स्टेरियोटाइपिकल कुरा गरेछु so I could be wrong तर most immigrants जो we've moved to the US हामीलाई जहिले पनि अब नेपाल रिलेटेड केही गरौँ हैन नेपालसँग के कनेक्टेड हौं नेपाल फर्कौं या नेपालको केही गरौँ भन्ने त्यो एउटा सम सोर्ट अफ त्यो डिलेमा जस्तो चाहिँ जहिले पनि इमोशनल डिलेमा धेरैलाई मलाई नि भइरहेको थियो मेरो हस्बन्डलाई पनि भइरहेको थियो अनि I think right so I hope I'm sure you can relate to it अनि त्यसले गर्दाखेरि चाहिँ नि जहिले पनि नेपालमा केही गर्ने कि so that sort of त्यो फिलिङ चाहिँ थियो मलाई चाहिँ fortunately त्यो पोइन्टमा चाहिँ अब where I was भन्न personally emotionally professionally financially I had that opportunity नेपाल फर्किने अनि त्यो फर्किन भने चाहिँ अब it just worked out for me हैन सब धेरै जनालाई त्यो अपर्च्युनिटी हुँदैन तर मलाई त्यो हुँदाखेरि चाहिँ I grabbed it अनि just मिल्यो सबै कुरा so we moved back with the full family 13 वर्ष पछि चाहिँ फर्केर आए थिए फर्केर आइसकेपछि चाहिँ अब के गर्ने नि so a lot of अर्को त्यो आउने त भन्यो तर युएस मा त एउटा सेट आफ्नो करियर सेट भइसकेको थियो I was like you know in the peak of my career त्यो सबै युएस मा थिए अब हैन त्यो सबै पीक आफ्नो अपर्च्युनिटीजहरु छोडेर हैन यता फर्किने भनेर डिसिजन त गरियो तर अब आएर के गर्ने भन्दा चाहिँ एकदमै गाह्रो चाहिँ भएको थियो I'll be very honest हैन सो अनि कता खोज्ने के गर्ने अनि अब मेरो आफ्नो आइडेन्टिटी के हो हैन त्यसमा चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो तर अब अलवेज अब नेपाल आएपछि आई थिंक बाहिर बसेपछि जहिले पनि कति प्रब्लम्स देखिरहेको हुन्छ नेपालमा हैन अनि अब एभ्री कर्नर अफ द स्ट्रीटमा भन्नु न त्यो अब भन्नु अब त्यो तारदेखि लिएर बाटोदेखि लिएर सबैमा म फिक्स गर्न सक्छु भन्ने जस्तो एउटा दिमागमा आउँथ्यो हैन मेरो यति एक्सपिरियन्स छ मेरो आइडियाज छ म गर्छु भन्ने जस्तो हुन्थ्यो नि जे प्रब्लम देखे पनि अनि मैले त अब आई गेस त्यो इन्जिनियरिङ ब्याकग्राउन्ड अलि क्रिटिकल थिंकिङ त्यो एस्पेक्टबाट र कम्युनिकेसन ब्याकग्राउन्ड भएकोले चाहिँ जहिले पनि मलाई टेक र कम्युनिकेसन इन्फर्मेसन कम्युनिकेसनले केही सल्भ गर्न सकिन्छ कि भनेर चाहिँ त्यो सोचाइ जान्थ्यो सो मैले त्यसपछि चाहिँ एउटा आफ्नो नन फर प्रफिट हाम्रो लाइफ बैंक भनेर चाहिँ स्टार्ट गरेँ चाहिँ व्हिच इज फोकस्ड अन ब्लड म्यानेजमेन्ट हाम्रो लाइफ बैंक भन्नुभयो है त्यो अहिले हाम्रो लाइफ बैंक अहिले पनि छ हजुर हजुर छ हजुर के गर्नुहुन्छ खास त्यसमा के गर्छ हाम्रो लाइफ बैंकले So हाम्रो लाइफ बैंक चाहिँ एउटा इट्स अ नन प्रफिट अर्गनाइजेसन अनि द रिजन आई स्टार्टेड इट वाज अगेन मेरो चाहिँ खास अब एज अ मम मेरो दुईटा बच्चा नै युएसमा जन्मेको अनि यहाँ आउँदाखेरि चाहिँ वान अफ द बिगेस्ट थिङ्स आई हर्ड मेरो अब डक्टर साथीहरूकोबाट नै सोद्धाखेरि चाहिँ त्यो रगतलाई चाहिँ नि म्यानेज गर्न चाहिँ त्यो
पेशेन्टलाई चाहिँ उसको रिस्पोन्सिबिलिटी हैन सो तपाईलाई चाहिँ एउटा फर्म थमाइदिन्छ ओके तपाईको अब कसैको सर्जरी छ यो रगत मिलाउनुस् भनेर दिन्छ अब हामी डेभलप्ड कन्ट्रीजमा त त्यस्तो सबै ब्याकग्राउन्डमा हुन्छ हैन हस्पिटल र ब्लड ब्याङ्क हस्पिटल आफैले मिलाउँछ सो स्पेशली अब डेलिभरी केसेसहरुमा पनि अब मलाई चाहिँ अब त्यो एकदम रिलेटेबल अलि पर्सनल अलि एम्पथाइज गर्दाखेरि चाहिँ अब आफ्नो डेलिभरी हुन लाग्छ अनि यु नो केसेसहरुमा यु हैव टु अल्सो थिंक अबाउट ओ ब्लड पनि मिलाउनु पर्छ यदि के इमर्जेन्सी भयो भने अनि एकदमै त्यो फ्यामिलीलाई गाह्रो अनि मेरो एकजना साथीले चाहिँ शी शेयर दैट उहाँको चाहिँ एउटा पेशेन्ट चाहिँ उहाँले गुमाउनु भयो लाइक शी डाइड किनभने उहाँको फ्यामिलीले चाहिँ त्यो ब्लडको निड चाहिँ अब एकदम कहिले प्रेग्नेन्सी डेलिभरीमा एकदम फास्ट हुन्छ त्यसको हैन त्यो त्यो डिटोरिएट हुने हेल्थ सो त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ आई फेल्ट अलिकति यसलाई कसरी सल्भ गर्न किन भइरहेछ यो भन्ने कुरामा चाहिँ वी डेल्ड एन्ड रिसर्च अनि मलाई त्यसमा चाहिँ आई वाज भेरी प्यासनेट अबाउट इट आई wanted to know अनि अगेन कमिङ फ्रम टेक र कम्युनिकेसनको ब्याकग्राउन्डमा अब मेडिकल त मेरो फिल्ड हैन सो आई डोन्ट नो द क्वालिटी एन्ड अल अफ दैट तर नेपालमा चाहिँ सबै कुरा ढड्डामा भाकोले चाहिँ नि अलिकति त्यो इन्फर्मेसनलाई चाहिँ युज गर्न नसकेको मान्छेहरूले एकदम धेरै काम गरिरहनु भएको छ डिफ्रेन्ट लेभल्समा तर म्यानेजमेन्ट प्रब्लम देखियो सो त्यसैले चाहिँ हाम्रो लाइफ ब्याङ्क चाहिँ वी स्टार्टेड एज यो अलिकति डेटा सेन्ट्रिक कसरी बनाउने ब्लड ब्याङ्क्सलाई त्यो डिजिटाइज गर्ने पहल कसरी गर्ने पोलिसी लेभलदेखि लिएर ब्लड ब्याङ्कको फ्रन्टलाइन लेभलमा हैन त्यो ट्रान्जिसन कसरी ल्याउने अलिकति ब्लड डोनेसनको लागि मान्छेहरूलाई मोटिभेट र रिटेन कसरी गर्ने यङ पिपललाई कसरी गर्ने भनेर चाहिँ हामीले डेटाको सहारा इन्फर्मेसन अलिक इन्फर्म डिसिजन्सहरू कसरी लिने यो प्रेडिक्टेबल लाइक डिसिजन्सहरू त्यो डेटाहरू कसरी गर्ने भनेर चाहिँ वी स्टार्टेड दिस अनि सो अहिले अलमोस्ट आई थिङ्क 4 years भयो अनि इट्स ह्याड इट्स अप एन्ड डाउन्स अलि अब इट्स नट इजी अब हजुर सरी अलिकति काटेँ जस्तै डेटाहरू पनि अहिले के डिजिटाइज गर्नु भन्नाले सबै डिजिटल छ सबै जस्तै ढड्डा भन्दा बाहिर अहिले डिजिटली अवेलेबल छ कसैले ओपन सोर्स छ कस्तो छ It's still a process. छैन हामीले चाहिँ नम्बर अफ पाइलट्स गरेर डिफ्रेन्ट ब्लड ब्याङ्क्सहरूसँग गरिरहेको छौँ इट्स जुन चाहिँ मैले अब हामीले युएसबाट आउने बित्तिकै इट क्यान बी सल्भ लाइक दिस भनेको देयर इज अ लट अफ सोसल एन्ड कल्चरल एस्पेक्ट्सहरू जुन चाहिँ नि हामीले यु जस्ट फिल लाइक यु क्यान कम एन्ड चेन्ज द वर्ल्ड इन 3 days भनेको द्याट्स मिन्स द लर्निङ द यु कान्ट हैन देयर इज अ लट अफ अदर फ्याक्टर्स छैन but you need to have the patience हैन अलि बिस्तारै persistently यसलाई पुश गरिरहने हो सो हामीले चाहिँ रिसेन्टली चाहिँ नेपाल रेड क्रस सेन्ट्रल सँग चाहिँ काठमाडौँमा चाहिँ वी जस्ट यो इन्टरनेसनल फेडरेसनको सपोर्टमा चाहिँ नि भर्खरै जस्ट बिन 2-3 months उहाँहरूलाई चाहिँ ट्रान्जिसन गर्ने भनेर चाहिँ वी जस्ट स्टार्टेड द्याट प्रोसेस तर त्यो बाहेक चाहिँ हामीले वी आर वर्किङ अन डिफ्रेन्ट लेभल्स त्यो कम्युनिटी लेभलबाटै कसरी पुश गर्ने भनेर त्यो एकदमै राम्रो इनिसिएटिभ पनि हो जस्तो डेटाकै बारेमा कुरा गर्नुपर्दा पनि डेटाले धेरै कुराहरू पछि थाहा हुन सक्छ हैन त्यही भएर त्यो एकदम इम्पोर्टेन्ट स्टेप पनि हो जस्तो लाग्छ र त्यसमा लागिरहनु होला भन्न चाहन्छु अब अलिकति रुसमानतिर लागौँ हजुरले के गर्नुहुन्छ स्पेसिफिकली त्यहाँ हैन अनि कस्तो टाइपको कम्पनी हो त्यसमा अलिकति डिटेल गरिदिनु न अनि कसरी इन्भल्भ हुन चाहनुहुन्छ यदि अरू कोही इन्भल्भ हुन चाहनुहुन्छ भने कसरी इन्भल्भ हुने र एउटा सोशल इम्प्याक्ट कस्तो छ यसको अहिले त्यसको बारेमा अलिकति भन्नुस् So Rumsan again is a blockchain company. So it's a blockchain again is a very नयाँ nascent novel technology हो so हामीले a lot of it is हामी we're working on proof of concepts and pilots मा काम गरिरहेको छौँ तर यसको potential is huge as we can see हैन अहिले हामीले यो aid यो humanitarian sector मा पनि there's a lot of push and interest मान्छेहरुको चाहिँ blockchain technology use गरेर चाहिँ हामीले के बेटर गर्न सकिन्छ भनेर चाहिँ गरिरहेछौँ हामीले चाहिँ अब सोशल इम्प्याक्टकोमा अगेन राहत चाहिँ भेरी फोकस्ड अन सोशल इम्प्याक्ट त्यो लास्ट माइल प्रब्लम कसरी सल्भ गर्ने फाइनान्शियल इन्क्लुजन कसरी ल्याउने सो ह्युम्यानिटेरियन अर्गनाइजेसन्सहरूले चाहिँ जुन काम गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ
they can focus on that. The technology can enable यो जुन हाम्रो beneficiaries vulnerable populations लाई चाहिँ easily उहाँहरूले cash out गर्ने ब्याङ्कै नभए पनि उहाँहरूको ब्याङ्क अकाउन्ट्सहरू नभए पनि in times of crisis and everything उहाँहरूले चाहिँ easily आफ्नो फोनको साथमा if they have a phone, if not QR code based कार्ड्सहरूको साथमा फोन पनि नो स्मार्टफोन्स हाम्रो टिकटिके फिचर फोन्सहरू लिएर पनि हैन उहाँहरूले चाहिँ कुनै एउटा आफ्नै लोकल भेन्डरहरूसँग चाहिँ नि क्यास या चाहिँ नि त्यो भाउचर गरेर खानाहरू लिन सक्ने विथ आफ्नो द फाइनेन्शियल डिग्निटी अफ आफूले नै गएर सामान लिन सक्ने जस्तै नेपालमा कोभिडको टाइममा पनि हामीले एकदम राहत वितरणहरू धेरै हुन्थ्यो अनि वान अफ द थिङ्स हजुरहरूले पनि देख्नु त्यो अब दिने फेसबुकमा अब फोटो खिच्ने मैले राहत दिइरहेको सो यु काइन्ड अफ really miss out on the big picture of helping के हैन सो त्यो डिग्निटी उहाँहरूलाई अब त्यो फोटो खिच्दै सामान लिने चाहिँ नि हो दे आर गेटिङ हेल्प तर वेयर इज द डिग्निटी इन द्याट हैन सो उहाँहरूलाई चाहिँ नि आफ्नो टाइममा लाइन बसेर हैन घन्टौं लाइन बसेर राहत लिनु भन्दा चाहिँ नि अलिकति त्यो द फ्रीडम अफ गोइङ आफू नै गएर पसलमा लिने हो कि हैन आफू नै गएर कतै क्याश आउट गर्ने हो कि क्याशै पाइयो भने द लङ्गर इमेजिन एड सेक्टरको द भिजन अफ क्याश लिएर द फ्रीडम अफ चोइस हैन उहाँहरूले गएर आफूलाई मन लागेको सामान किन्ने हो कि त्यो हिसाबमा चाहिँ हामीले कसरी सपोर्ट गर्न सकिन्छ भनेर चाहिँ along the same vision जुन डिफरेन्ट एस्पेक्ट्समा इमेजिन एड सेक्टरमा भइरहेछ त्यसलाई चाहिँ हामीले ब्लकचेनले चाहिँ नि स्पिड अप गर्ने र अर्को चाहिँ नि जस्तै कि युएनले चाहिँ नि दिस वाज अलि पुरानो डेटा हो 2016-2017 को डेटा हो त्यति बेलाको युएन सेक्रेटरी बान की मुनले चाहिँ नि 30% अफ एड मनी is lost to corruption भन्नुभएको थियो सो त्यो अकाउन्टेबिलिटी नै छैन पैसा आछ हैन अब आई शुडन्ट बी सेइङ दिस बट नेपाल पनि कति पैसा पोर इन भएको छ कोभिडको टाइममा मिलियन्स अफ डलर्स पोर इन भएको छ हैन सो हुन त त्यसको सम लेभल अफ मोनिटरिङ एन्ड अकाउन्टिङहरू त भइरहेछ इभ्यालुएसनहरू त भइरहेछ अब्भियसली तर त्यो कहाँ गयो भन्ने क्वेसन्सहरू धेरै आउँछ अर्कोमा पनि त्यो के भयो भन्ने क्वेसन्सलाई चाहिँ नि how do we make that transparent यदि राम्रै काम भइरहेछ भने ट्रेसेबल कसरी गर्न सकिन्छ भन्ने चाहिँ मैले विदाउट गोइङ इन्टु द टेक्निकल डिटेल्स यसको भ्याल्युमा चाहिँ राहतले त्यसरी गरिरहेछ बियोन्ड राहत रुमसनमा वी हेभ अल्सो अनदर एग्री ब्लकचेन प्रोडक्ट कल एग्री क्लियर हैन सो त्यसमा चाहिँ एग्रिक्लियर हजुर त्यो चाहिँ नि एन्ड टु एन्ड तपाईको फार्म टु फिंगर सप्लाई चेनको चाहिँ नि ट्रान्सपेरेन्सी ट्रेसेबिलिटी भनौँ न सेफ फुड अब नेपालमा कति इन्डियाबाट सामान आउँछ अनि त्यसमा खै के एकताका एकदम विषालु चीजहरू थियो के भन्ने कुराहरू थियो हैन सो त्यसलाई चाहिँ कसरी अब लोकल फार्मर्सहरूलाई कसरी हामीले प्रमोट गर्ने हैन लोकल प्रोडक्ट्सलाई कसरी प्रमोट गर्ने सो यो लोकल हो भनेर त्यो ट्रेस गर्नलाई चाहिँ कन्ज्युमरलाई कसरी इजिली त्यो स्क्यान गरेर सबै त्यसको ट्रेसेबिलिटी देख्न सक्ने भनेर चाहिँ द्याट्स अल्सो समथिङ वी आर वर्किङ अन अब हाम्रो लाइफ ब्याङ्कलाई पनि एज पार्ट अफ द बिगर रुमसनको अम्ब्रेलामा इभन दो इट्स अ सेपरेट नन फर प्रफिट अर्गनाइजेसन यो ब्लडको पनि ब्लड चेन राइट लाइक त्यो होल ट्रेसेबिलिटी टेस्टिङहरू गर्ने पनि एकदम पोटेन्शियल सो द्याट्स also something we are thinking about social impact ma लोकल फार्मरको बारेमा अलिकति टच गर्नु मन लाग्यो जस्तै यहाँले भन्नुभयो ट्रेस गर्ने कहाँबाट प्रोडक्सन भएको छ र कहाँ पुगेको छ र साथसाथै विषादीहरू केही युज गरेको छ कि छैन त्यस्तो कुराहरू पनि इन्फर्मेसनहरू ट्र्याक गर्ने भन्नुभयो त्यो चाहिँ अनगोइङ प्रोजेक्ट हो कि अहिले केही त्यसको इम्प्याक्ट अलरेडी भइरहेछ सो यो चाहिँ नि एग्रिक्लियरमा चाहिँ हामीले नम्बर अफ पाइलट्स चाहिँ स्टार्ट गरेछौँ सो हामीले कफी हैन सो अब इट्स स्टिल आई वुड से इन इट्स इन्फेन्ट स्टेज तर हामीले कफी अन्डा लाइक स्पेसिफिक अर्गनाइजेसन्स कम्पनीजहरूसँग हैन रिसेन्टली हनीहरूको चाहिँ एकदम इट्स वान बाई वान उहाँहरूसँग पाइलट्सहरू गर्दै वी आर ट्राइङ टु टेस्ट इट अनि द च्यालेन्जेस अगेन त्यो जुन डिजिटाइज अब ब्लकचेन को कुरा गर्दाखेरि
one of the basic foundation is digitize त हुनु पर्यो हैन digitize नै छैन भने त्यो गर्न एकदम गाह्रो छ हैन so blood को केसमा पनि I was really about okay यो blockchain गर्ने भन्ने थियो तर सबै ढड्डामा हुँदाखेरि it just felt so far के हजुरलाई हैन so somebody has to read and code it I guess right त्यही हेर्नु पर्छ so हामीले त्यो डिजिटल लिटरेसी देखि लिएर फार्मर्सहरुलाई त्यो आफ्नो इन्फर्मेसनहरु राख्न कसरी सजिलो गर्ने IoT डिभाइसेसहरु युज गर्ने हो कि हैन so अब not just us I think यो ग्लोबली नै त्यो डेटा कलेक्सनलाई कसरी इजियर बनाउने भनेर चाहिँ lot of different ग्रोथहरु चाहिँ भइराछ सो हामीले चाहिँ तपाईले अहिलेको प्रश्नमा चाहिँ नि डाइरेक्ट त्यसको इम्प्याक्ट ओके यो यस्तो भन्दा पनि स्टिल प्रोग्रेस इज इन वी आर ट्र्याकिङ इट हैन सो यसमा के छ मान्छेहरुलाई अलिकति त्यो स्क्यान गर्नलाई मोर त्यो ट्रान्जिसनमा चाहिँ छौं भन्नु पर्ला हामी एउटा जस्तै इजियर टर्ममा भन्नुपर्दाखेरि एउटा प्रोडक्ट छ त्यसमा चाहिँ हजुरले केही कोड जस्तो डेभलप गर्नु हो भने त्यसमा स्क्यान गरेर त्यो प्रोडक्ट रेकर्ड हुने भयो हैन कतैतिर अनि त्यसपछि त्यो प्रोडक्ट अरु कहाँ गएको छ भन्ने पनि बिस्तारै बिस्तारै ट्र्याक गर्न सक्यो त्यसरी नै समाउ त्यसरी गर्ने भन्ने कुरा होला हैन हजुर हजुर सो अहिले हामीले कफीमा पनि उहाँहरुको कफी प्याकमा देयर इज अ क्यूआर कोड हैन सो उहाँले स्क्यान गर्नुहुन्छ सो त्यो डेटा चाहिँ डिफरेन्ट स्टेक होल्डर्सले अब राख्नुहुन्छ हैन सो अब हामीले डिफरेन्ट लेभल्समा अब एभोकाडोहरु हैन सो उहाँको स्टिकर राखेर के गर्न सकिन्छ कि सो दिज आर अल अगेन इट्स सच अ न्यू टेक्नोलोजी र न्यू प्रोसेस भएकोले चाहिँ नि बट इट टेक टाइम तर देयर इज लट अफ इन्ट्रेस्ट एज वेल सो भइ चाहिँ रहेछ यो जस्तै यहाँको विभिन्न कामहरु गर्दाखेरि चाहिँ कन्स्ट्रेन्ट्स अर्थात लिमिटेसनहरु धेरै आउन सक्छ हैन पक्कै पनि धेरै छ होला केमा छ त कस्तो छ त्यसको बारेमा अलिकति प्रश्न दिनुस् न सो फर्स्ट एउटा चाहिँ नि भनौं न अडप्सनको हिसाबले चाहिँ नि द रेजिस्टेन्स टु चेन्ज भन्नु चेन्ज ल्याउन एकदम गाह्रो छ मान्छेहरुलाई ट्रान्जिसन इज भेरी नर्मल एउटा तरिकाले काम गरिरहन्छ अलिकति त्यसमा चेन्ज ल्याउनलाई हामी सबैलाई गाह्रो छ शुडन्ट से अल स्पेसिफिक पिपललाई सो हामीले सबै गरेको काममा चाहिँ वी पुशिङ फर चेन्ज डिजिटाइज गर्ने भन्ने कन्सेप्टमा चाहिँ नि त्यो चेन्ज पुश गर्नलाई चाहिँ नि अलि धेरै नै पेशेन्स चाहिने पेशेन्स र अलि धेरै नै पर्सिस्टेन्स उहाँहरुलाई गराइरहनु पर्ने भनौं न अब यो फार्मिङ देखि लिएर यो ब्लडको वर्ल्डमा देखि लिएर जुन त्यो ट्रेडिसनल थिंकिङलाई चाहिँ चेन्ज गर्न एउटा गाह्रो छ अडप्सनको लेभलमा सेकेन्ड रिसोर्सेसको हिसाबले हैन नेपालमा आई फिल हाम्रो कम्पनीमा नि लट अफ यङ अमेजिङ ट्यालेन्ट एकदम स्किल्ड वर्करहरु हुनुहुन्छ सो देयर इज अ लट अफ रूम फर ग्रोथ म्यानेजमेन्ट लेभलमा आई फिल जुन हाम्रो त्यो म्यानेजमेन्ट लेभलको चाहिँ देयर इज अ ग्याप बिकज अफ अल द ब्रेन ड्रेन जस्तो लाग्छ हैन धेरै कुरामा तर त्यो स्किलमा चाहिँ नि एकदम यङ टिम एकदमै स्किल सो आई लभ दैट हाम्रो कम्पनीमा पनि इट्स भेरी ग्रोइङ भेरी फास्ट अनि यसमा स्किल पनि एकदमै छ तर अर्को डर भन्दा पनि आई गेस द कन्सर्न लाइक द च्यालेन्ज इज अल्सो जुन ब्रेन ड्रेन छ लाइक म पनि त्यही टाइममा भनौँ न म यङ लाइक इन माई 20s अर्ली 20s आई वेन्ट टु द US सो त्यो द चार्म अफ विदेश चाहिँ एकदमै छ त्यसलाई कन्ट्रोल नजाऊ भन्न पनि नमिल्ने छ सिचुएसन हैन सो त्यसले गर्दाखेरि चाहिँ नि there's always this अब कति इम्प्लोइमेन्ट दिएर कति जाने भन्ने सो हाम्रो टिमले पनि वी आर अलमोस्ट एट 40 people नाउ अहिले सो आई फिल ह्याप्पी त्यो वी क्रिएटेड इम्प्लोइमेन्ट सम लेभल अफ मान्छेहरुलाई राखेको छ कति जनाको प्लानलाई चेन्ज गरेको छ होला तर त्यो च्यालेन्ज इज अलवेज देयर फ्रम अ रिसोर्स स्ट्यान्ड पोइन्ट अरु आई थिंक नेपालमा अब इन्फ्रास्ट्रक्चरहरुको अलिअलि डिफरेन्ट च्यालेन्जेसहरु त छँदैछ त्यो ओपन त्यो लिनको लागि सो आई थिंक आई वुड से यो दुईटा यो तीनटा चाहिँ आई थिंक वान अफ द बिगेस्ट च्यालेन्जेस अन्तिममा अब कार्यक्रमको हामी लगभग अन्तिममा पनि आइसकेका छौं जाँदा जाँदै मेरा दर्शकवृन्दहरुलाई के भन्न चाहनुहुन्छ के करियर एडभाइस दिन चाहनुहुन्छ र त्यो बाहेक अरु हजुरको के राख्नुपर्ने केही कुराहरु छ हजुर सो करियर एडभाइसमा चाहिँ अब मलाई जहिले पनि म इन्जिनियरिङबाट जर्नलिजमबाट डिफरेन्ट ट्राई गर्दाखेरि देयर वाज अलवेज दिस लाइक अलिकति एम्बारेसमेन्ट इज नट द राइट वर्ड तर जहिले पनि अलिकति इन्फिरियोरिटी हुन्छ नि अब उहाँ डक्टरै पढाएछन् आइटी नै गरेछन् एभ्रिथिङ दे आर डुइङ द्याट अनि एउटा अलिक स्पेसलाइज नभएको कि भनेर चाहिँ अलिकति त्यो इन्फिरियोरिटी चाहिँ थियो तर इन्ट्रेस्टिङली चाहिँ द्याट रियली टर्न इन्टु अ रियली अमेजिङ एसेट मलाई एट दिस पोइन्ट यसको कारण चाहिँ मलाई धेरै
अपर्च्युनिटिजहरू आछ सो मलाई चाहिँ म नेपाल आएर पनि लाइक डिफ्रेन्ट पिपल मान्छेहरूसँग कुरा गर्दाखेरि पनि दिस इज वान थिङ आई टेल देम इज वाट इज द मोस्ट इम्पोर्टेन्ट थिङ आफूलाई प्यासन के हो वाट मेक्स यु ह्याप्पी त्यो कुराले चाहिँ नि फर्स्ट त्यसलाई राखेर एन्ड यु क्यान लुक एट एन्ड यु क्यान ट्राई टु सी इफ यु क्यान मेक करियर आउट अफ इट होइन सो really doesn't matter at what point of your life you want to switch as long as you're consistent or as long as you think you can try it out so म चाहिँ एक्सपेरिमेन्ट गर्नु फेल त अब मैले पनि डिफ्रेन्ट एज धेरै कुरामा फेल भयो होइन तर त म भन्छु नि फेल फास्ट द बेटर भने जस्तै छिटो फेल हुन सक्यो भने बेटर सो त्यो वेबाट चाहिँ द्याट्स वान एडभाइस आई थिङ्क आई फिल ह्याप्पी एट दिस पोइन्ट त्यो कम्बिनेसन अफ स्किल सेट छ भन्नलाई चाहिँ फाइनली एट दिस एज आई फिल भेरी कन्फिडेन्ट विच टुक अ लङ टाइम सो होपफुली अरूलाई त्यति लङ टाइम नलगाउनुहोस् मलाई लाग्छ जस्तो अनि अर्को एउटा चाहिँ म के भन्छ हजुरको दर्शक दिन सायद इट्स अ मिक्स अफ नेपाली एन्ड युएसको क्राउड होला सो मलाई चाहिँ अर्को चाहिँ के पनि बिकज आई फिल आई क्यान रिलेट टु बोथ एन्ड्स अनि युएसमा बस्ने नेपालीहरू जो नेपालमा के गर्न खोजिरहनु भएको छ होइन र नेपालमा बस्ने जो युएसमा जान खोजिरहनु भएको छ उहाँको अलिअलि चाहिँ मलाई एम्पथाइज गर्न यो 4 वर्ष नेपाल आएर पनि एम्पथाइज गर्न सकिया जस्तो फिल भएको छ नेपाल आएर म सबै चेन्ज गर्छु भन्ने एस्पेक्ट चाहिँ हेज गन आउट मलाई होइन सकिन्न इट्स नट पोसिबल र हजुर तर देयर आर सो मेनी अपर्च्युनिटिज नेपालमा नेपाल त्यसको लागि अब मेरो लागि त इट जस्ट वर्कड आउट त्यति बेला होइन सो अब मेरो प्लान्स आर अलवेज चेन्जिङ सो यु नेभर नो म नेक्स्ट कहाँ हुन्छु होइन तर नेपाल आउनै पर्छ पनि छैन यु क्यान डु लट फ्रम देयर टु पनि भन्न चाहन्छु होइन सो यु डोन्ट निड टु बी डिस्करेज कसैको प्लान छ म नेपाल आएर गर्नमा आउन पाइनँ भन्दाखेरि पनि अ लट अफ पिपल जो म चिन्छु साथीहरू जुन हुन्छ विदेशमै तर उहाँले धेरै कन्ट्रिब्युट गरिरहनु भएको छ नेपालको लागि सो त्यो अपर्च्युनिटी चाहिँ छ नेपालै आउनुपर्छ आई मिन आउनु सक्नुहुन्छ त एकदमै राम्रो होइन सक्नुहुन्न भने पनि त्यहाँ बसेर पनि अब म जान सकिनँ केही गर्न सक्दिनँ भन्ने चाहिँ नसोच्नुहोस् त्यहीबाट पनि देयर इज अ लट यु क्यान डु लट यु क्यान कन्ट्रिब्युट किन नेपालमा जुन ब्रेन ड्रेन भएको छ नेपालमै बसेर नभए पनि गिभ द्याट ब्रेन पावर ब्याक सो त्यो चाहिँ मलाई एकदमै भन्न मन थियो गिभन हजुरको अडियन्स एन्ड होपफुली पिपल विल feel and you can do something कति सानो स्केलमा भए पनि होइन आई क्यान रिलेट टु द्याट होइन माइसेल्फ पनि एकदमै राम्रो एडभाइस यहाँले दिनुभयो पक्कै पनि त्यो एकदम रेलेभेन्ट हुन्छ होला धेरै दर्शकवृन्दहरूलाई जस्तै यहाँले भने जस्तै मिक्स हुनुहुन्छ कोही युएसमा कोही युकेमा कोही अस्ट्रेलियामा कोही नेपालमा हुनुहुन्छ होइन उहाँहरूलाई यो एकदमै राम्रो एडभाइस जस्तो लाग्यो र रुमीजी यहाँलाई कसरी कन्ट्याक्ट गर्ने इमेल एड्रेस अर्थात् लिङ्कडिन केही हजुरले सेयर गरिदिन सक्नुहुन्छ म डिस्क्रिप्सनमा राखिदिन्छु कसरी कन्ट्याक्ट गर्ने स्योर इमेल rumee@rumsan.com म हजुरलाई मेसेज गरिदिन्छु लिङ्कडिन any professional request LinkedIn I'm always there so LinkedIn मा पनि Rumee Singh खोज्नु भए पनि पाउनुहुन्छ होला थ्याङ्क यू सो मच एकदमै रमाइलो भयो कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद र त्योभन्दा पहिला दर्शकवृन्दहरू यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो प्लिज फिडब्याक दिनु होला र हामी यस्तै विभिन्न क्षेत्रमा काम गर्नुहुने व्यक्तित्वहरूलाई बोलाएर कार्यक्रम गरिरहेका छौँ र अझै पनि बोलाउने छौँ र केही सुझावहरू भए हामीलाई पठाइदिनु होला र लाइक सब्सक्राइब र सेयर पनि गरिदिनु होला जसले गर्दा धेरैजनाले हेर्न सक्नुहुन्छ रुमीजी हजुर कार्यक्रममा आइदिनु भयो टाइम मिलाउन गाह्रो थियो तर पनि आज टाइम मिल्यो त्यसको लागि फेरि पनि धन्यवाद यहाँलाई नमस्कार भन्न चाहन्छु र काम गर्दै गर्नु होला र यसको लागि धेरै धेरै शुभकामना पनि छ हजुरलाई थ्याङ्क यू सुदीपजी थ्याङ्क यू मलाई इन्भाइट गरिदिनु भएकोमा